सुने अनुसार जब दिल माया काठमाडौँ आउनु भयो तब एउटा आश्रय बन्नुभयो गायिका टिका पुन अभिभावक बन्नुभयो दिदी भन्नुभयो आज त्यही दिदीले बहिनी गुमाएको यो अवस्था छ दर्शकबिन हिजो मैले थोरै प्रतिक्रिया लिने प्रयास गर्छु भनेर दिदीलाई अनुरोध गर्दा दिदीले म आज धेरै गलेको छु भाइ सायद जीवनमा यति धेरै म गलेको थिएन होला बोल्न नसक्ने अवस्थामा छु म भोलि सकेसम्म भोलि केही प्रतिक्रिया दिन्छु भन्नुभएको थियो आज यो विषयमा यो घटनामा रहेर थोरै दिदीले पनि आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्छ बाहिर हामी जो जति सञ्चारकर्मीहरू बसिरहेका छौँ हामी यति बेला पोस्टमार्टम रिपोर्ट के आउला कसो आउला भनेर कुरिरहेका छौँ यस घटनाबारे तपाईँहरूमा भन्नुपर्दा दर्शकवृन्द दिलमाया सुनारको प्रेमी भनिने श्रीमान हो अथवा प्रेमी हो भन्ने कुरा पनि अझ बाहिर प्रष्ट नआएको हिसाबले दिलमाया जसरी एउटा रिलेसनमा बस्नुभएको थियो सूर्य श्रेष्ठ नाम गरेका व्यक्ति ती व्यक्तिलाई प्रहरीले कस्टडीमा राखेको छ हिरासतमा ल्याएर अहिले अनुसन्धान अघि बढाइरहेको छ अहिले यति बेला सुर्खेतबाट मृतक दिलमाया सुनारको आफन्ती बुवा र दिदी काठमाडौँ आए लगत्तै जाहेरी पनि पर्यो जाहेरीमा कर्तव्य ज्यान सम्बन्धी जाहेरी परेको थियो दर्शकबिन हिजो मात्रै जुन कुराको हामीले जानकारी तपाईँहरूमा गराएका पनि थियौँ र अहिले यति बेला प्रहरीले पनि कर्तव्य ज्यान सम्बन्धी प्रमाणहरू जुटाउने प्रयासमा समाप्त लागिरहेको होला त्यही अनुसारले आफ्नो तयारी मुद्दाको तयारी अघि सारिरहेको होला अनुसन्धान अघि बढाइरहेको होला हामी त्यो अपेक्षा गरौँ निष्पक्ष छानबिन होस् र मृतक दिलमायाले न्याय पाउन् मृतकको परिवारले न्याय पाओस् र अपराधी जोसुकै होस् उसले कानुन बमोजिम कडा भन्दा कडा सजाय पाओस् हामी त्यही अपेक्षारत छौँ यति बेला मेरो साथमा हुनुहुन्छ मृतक दिलमाया सुनारको दिदी भनिने गायिका टिका पुन साथमा हजुर साथ गायिका हुनुहुन्छ नि हजुर त्यो नै अन्तिम रहेछ बहिनीसँगको सहकार्य होइन एकदमै अब त्यो चाहिँ सदा सदा ऊ अब मरेर गए पनि उसले अब गाएका गीतहरू अझ रमर छन् होइन अब उसले गरेका हामीसँग दुःखका कुराहरू अब त्यो मनमा चाहिँ खेलि नै रहनेछ सदा सदा स्मरणमा अब दिलमालाई त हटाउन नै सकिँदैन होइन हजुर मेरो व्यक्तिगत कुराले चाहिँ ऊ चाहिँ घरमा पनि अब फोन नगरेर आउँथ्यो सुटुक्क राति पनि मलाई निन्द्र लाग्दैन कतै दिदी आए भन्छ कि जस्तो हुन्छ होइन अब त्यसै छ अब त्यो चाहिँ एक वर्षदेखि ऊ मसँग टाढा पनि थियो अब यही कुरा उसले मलाई भन्न पनि चाहेन आखिर भनेको भएपछि अलिकति यो घटनाबाट बचाउन सकिन्थ्यो होला होइन अब मर्ने अब मार्नेले मारिदिइहालो अब चाहिँ जति पनि अब अहिले यो दिनानुदिन यस्तो घटनाहरू विशेष गरेर चाहिँ हाम्रै क्षेत्रमा बढिरहेको छ अनि अब यसलाई चाहिँ कसरी यसको चाहिँ समाधान गर्ने यो कुरालाई कसरी अगाडि गर्ने अब यो हाम्रो बहिनीहरूले नि बुझ्नुपर्ने कुरा हुन्छ कि सामना गर्नु पऱ्यो कि डर्नु पऱ्यो के भने व्यक्त गर्नुपर्छ समस्याहरू होइन र यस्तो दिलमा बहिनीको जस्तो यो चाहिँ कसैको पनि नहोस् किनभने भन्नुहोस् तपाईँहरूले नभनिकन त कसैलाई पनि थाहा हुँदैन होइन अब दिदी अब उहाँले दोहोरी दोहोरी गीत गाइरहने क्रममा पनि आफ्ना पीडाहरू व्यक्त गर्नुभएको रहेछ जुन अहिले यो घटनाले पनि त्यो हामीले त्यो सम्झिन सक्यौँ होइन तिनी गीतहरू अहिले सुन्दाखेरि ठ्याक्कै आफ्नै जिन्दगी आफ्नै कहानी भनेकी रहेछन् नि दिलमायाले त भन्ने अहिले हामीलाई लागिरहेको छ तपाईँलाई कस्तो लाग्छ हो नि अब त्यो त अझै गीतमा भन्दा त अझै बेसी त कहानी सुन्ने त मै हो होइन अब उसले चाहिँ बारम्बार के भन्थ्यो भने अब उसले चाहिँ अब दिदी मलाई कहीँबाट सपोर्ट छैन अब तपाईँ नै हो मेरो आमा भने नि दिदी भने नि सबै कुराहरू तपाईँले नि गरेर म यहाँसम्म आएको छु तपाईँले चाहिँ मलाई कहिले पनि नबिर्सिनु होला कहिले पनि नगर्नु होला भन्थ्यो अब आफैले बिर्सेर गयो उसले होइन त्यस्तै छ
हजुर के भन्नुहुन्छ नन्दाजी यो घटना विषयमा रहेर म अब के शब्द बोल्न सकिरहेकै छैन किनभनेपछि म के भन्न चाहन्छु भने जुन अहिले हामीले अपराधी भनेर अहिले थुनामा जुन राखिएको छ होइन सोधपुछको लागि उनै अपराधी हो जुन घटनाको प्रकृति देखिन्छ उनै अपराधी 100% उनै अपराधी हो होइन र अहिले पोस्टमार्टमको रिपोर्टले पनि अन्य कुराहरू पनि जानकारी दिएला र अब म के भन्न चाहन्छु भने आउने दिनहरूमा जसरी अहिले दिलमायाले मृत्युवरण गर्नु पर्यो आउने दिनहरूमा अरू दिलमायाहरूले यसरी मृत्युवरण गर्न नपरोस् हामीले आवाज उठाउन जरुरी छ र हामी जति पनि कलाकार दिदीबहिनीहरू हुनुहुन्छ हामी आफै पनि सक्षम हुन जरुरी छ होइन कस्तो के कति मान्छेको जीवन हो उतार चढाव हुन्छ दुःख हुन्छ पीडा हुन्छ तर त्यो कुराहरू सेयरिङ गर्न सक्नुपर्छ होइन यही यही कुरा पनि दिलमायाले टिका बहिनीसँग सेयरिङ गरिदिएको भइदिएको भए होइन हामीले अलिक पहिल्यै समस्या समाधान गर्न सक्थ्यौँ होला आज उसले मृत्युको मुखसम्म जानु पर्थेन होला त्यसमा चाहिँ एकदमै दुःखी छु र आउने अरू नयाँ यो यस क्षेत्रमा आउने नयाँ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि आफू पनि भित्रैदेखि स्ट्रङ हुन जरुरी छ र मान्छे चिन्न पनि जरुरी छ होइन कसैले आफूलाई ललाइ पुकाइ गर्यो माया गर्यो भन्दैमा मायामा चुलुमै डुबेर आफ्नो शरीरै हुन्छ नि अब आफ्नो शरीर माया सबै दि मृत्युवरणसम्म पुग्नु पऱ्यो बहिनी त्यसरी आउने दिनहरूमा यो नहोस् घटना भनेर भन्न चाहन्छु र अपराधीलाई एकदमै हदैभन्दा बढीको सजाय दिनुपर्छ र मैले बिहान मात्रै हामी बालाजुमा डिस्टाफसँग बस्दाखेरि कुरा गऱ्यौँ होइन यो मान्छे अपराधी हो 100% नै हो मोबाइल भेटिएका छैन नानाथेरि धेरै कुराहरू छन् नि होइन उसले मारेकै हो भनिन्छ तर किन उसलाई एउटा घरमा ससुरालीमा ज्वाइँ जस्तो गरेर सोफामा राखेर कुरा गरिरहेको छ होइन होइन बाहिर निकाल्नुहोस् ढुङ्गाले थिची थिची मार्नुपर्छ मैले यही नै भनेको हो किन भनेपछि जहिलेसम्म नेपालको कानुनमा संविधानमा मृत्युको बदला मृत्यु भनेर सजाय सुनाइँदैन दिइँदैन यस्ता घटनाहरू बारम्बार दोहोरि नै रहन्छन् भइ नै रहन्छन् यिनी कुराहरू हामीले सरकार पक्षबाट होस् या अन्त सङ्घ संस्थाबाट सबैले यो आवाज उठाउनु जरुरी छ भन्ने मलाई लाग्छ ठिक है दिदी जस्तो अहिले प्रहरी कस्टडीमा प्रेमी अथवा श्रीमान भनिएका सूर्य श्रेष्ठ हुनुहुन्छ नि यो बारेमा चाहिँ कहिले दिलमायाले हजुरसँग सेयर गर्नुभएको थियो यो सम्बन्धको बारेमा उसले मलाई सम्बन्धको बारेमा सेयर गरेको भनेकै 4-5 महिना भयो होला मात्र अरू त थाहा छैन के भनेर सेयर भन्नुहुन्थ्यो होइन मैले पनि बाहिरबाट सुनेको अनि अरूले तपाईँ त नजिकको दिदी सबै कुरा तपाईँलाई सेयर गर्छ होला होइन अनि दिलमायाको बिहे भएको हो र भनेर सोध्नु भएको थियो मलाई ठुल्ठुलै कलाकारहरूले अनि अभि हो र मलाई त थाहा छैन भने अनि उसले त्यही बिहे गरेकै कारणले ऊ चाहिँ अब दिदीले गाली गर्छ यसो गर्छ भनेरै ऊ मदेखि टाढा टाढा भएको रहेछ कि पहिला मेरो घरमा आइरहेको थियो अनि अब अहिले चाहिँ छुटिरहेको थियो उसले बिहे गरेदेखि चटक्कै मेरो घर गएर बासै बसेको छैन उसले बास नबसेकै 1.5 वर्षै भयो होइन त्यो भएर उसको त बारेमा मैले उसको श्रीमानलाई देखेकै आजै हो रियल अस्ति नै 20 खाने बेलामा नि देखेको थिएँ तर मास्क लगाएको थियो अगाडि पनि उहाँले सुसाइड एटेम्प्ट गर्नुभएको थियो हजुर उसले चाहिँ नानीले चाहिँ 20 खाएको थियो तर फेरि उसले रहरले होइन उसले चाहिँ त्यस्तो टर्चर रहेछ होइन अनि जहिले पनि अब उसले हप्तामा एक दिन आउँछ अनि 500 छोडेर जान्छ भन्थ्यो कि अब त्यो कुनै अभावले होला होइन अनि मैले भने अनि अब किन यति धेरै कुराहरू लुगाएर बसेको तिमीले अनि मलाई भन्नु पर्थ्यो यस्तो गर्नु पर्थ्यो भन्ने बेला दिदीले गाली गर्नुहुन्छ मैले गल्ती गरिहालेँ दिदी अब तपाईँले त मलाई सङ्घर्षका कुराहरू सिकाउनु भएको थियो अनि यो कलाकारितामा राम्ररी अगाडि बढ्नुपर्छ म साथ सपोर्ट दिन्छु भन्नुभएको थियो अनि मैले त्यो गल्ती गरेँ बिहे गरेर अनि मलाई त्यही मेरो गल्तीले गरेर म तपाईँसँग नजिक हुन सकिनँ त्यही कुराले चाहिँ दिदी आज त बाध्य भएर भन्दै थियो त्यो बिस खाने बेलामा म चाहिँ तनावको प्रोग्राम सकेर ठ्याक्कै काठमाडौँ पनि हुनु अनि मलाई चाहिँ प्रहरी कार्यालयबाट फोन आएर तपाईँको मान्छेले बिस खाएछ भन्ने कुरा पनि गर्नुभयो अनि त्यति बेला बल्ल मैले थाहा भएको कि उसले बिहे गर्यो भनेर त्यो हो अनि यसकै कारणले बिखाएको भन्दै थियो उसले चाहिँ
अहिले चाहिँ दिदी जस्तो तपाई त्यो मृतक दिलमाया जो हजुरको बहिनी पनि हुनुहुन्थ्यो उहाँको कोठामा पनि पुग्नु भएको थियो मृत अवस्थामा फेला पर्ने बेला मैले फोन गरेपछि भाउजूलाई यतापट्टिको भाउजूलाई थाहा भएपछि नै अनि त्यहाँ सबैले थाहा पाउनु भएको होइन अनि त्यस पछाडि म हतार हतार गरेर म बस्ने थापाथली बस्छु थापाथलीबाट नेपालटार गएको हो गएको त्यहाँ प्रहरी पनि गइसक्नु भएको थियो पुगिसक्नु भएको थियो अनि अब म त त्यो कस्तो भनेको अब खै म त अब सपना जस्तो न के जस्तो होइन म त त्यो कहाँको सामान कहाँ थियो के थियो भन्ने जस्तो पनि भएन म त दिलमायसा चाहिँ मरेकै छैन जस्तो लागेको थियो कि मलाई चाहिँ होइन त्यो बिस्तारामा आनन्दले सुतिरहेछ यसो गरिरहेछ तर मुठी चाहिँ पारिरहेको थियो अनि ऊ चाहिँ सुतिरहेको थियो अनि साँच्चीकै होइन क्या फेरि उठ्छ क्या हो अस्ति पनि बिस खाए बेला त्यस्तै थियो बाँचे थियो मेरो त्यस्तो फिल भयो कि अनि जब त्यो तन्नामा कुटिरो पारेपछि बल्ल मैले साँच्चीकै दिलमायाले चाहिँ छोडेरै गएको हो त भन्ने मलाई यस्तो भयो कि सहनै नसकेर अब होइन म चाहिँ सुरुदेखि नै बिहानदेखि नै म त्यहाँ भएर यहाँ सब यहाँ पुऱ्याएर अनि बालाजुमा चाहिँ त्यहाँ के गर्नुपर्छ प्रक्रियाहरू बुझेर राति मात्रै म 7:30-8 बजी मात्रै घर फर्केको छु दिदी तपाईँले सब पनि हेर्नुभयो होला शरीरमा त्यस्तो कुनै निलडामहरू त्यस्तो केही थियो त्यही त मैले भने मैले त्यो डामसाम मैले हेर्न मैले उसको मुखै राम्ररी हेर्न सकिनँ नै सकिनँ कि पाउन त मलाई आउनुहोस् सबैले हेर्नुहोस् भन्नुभएको थियो मैले हेर्न सकिनँ तर हाम्रो ऊ वकिल हुनुहुन्छ भाइ गणेश ओली अनि उहाँले चाहिँ फोटो सोटो खिच्नु भएको छ उहाँले चाहिँ उहाँले भनेअनुसारले चाहिँ दिदी डाम छ यो त हत्या नै हो अनि होइन अनि त्यस पछाडि छटपट्टि दाहिने खुट्टामा चाहिँ के अरे देब्रे खुट्टामा चाहिँ बुढियाौलाको काबमा चाहिँ रगत पनि निस्केको छ बुढियाौलामा अनि पछाडि कुर्कुच्चामा अनि घाउ छ अनि भन्नुभएको थियो अनि मैले फोटो पनि हेरेको थिएँ अनि हो नै यो हत्या नै हो जस्तो उहाँले त विष सेवन गरेको देखिएन होइन विष सेवन गरेको त प्रष्ट थाहा हुन्छ तर अब झुन्डिएको भनेर धेरैले पनि भनिरहेको छ नि कतै त्यो झुन्डिएको हो कि भन्ने अनुमान गरेका छन् झुन्डिनको लागि त अब सलमा टङ्गिरहेको अवस्थामा हुनु पर्यो अथवा त्यहाँनिर सल अथवा केही डोरी हुनु पर्यो भन्ने पनि हुन्छ त्यहाँ अब त्यस्तो पनि छैन है केही पनि छैन अब हामीभन्दा त प्रहरी अगाडि जानुभएको छ अनुसन्धान यति राम्रोसँग गर्नुभएको छ म बालाजु प्रहरी चौकीप्रति म एकदम चाहिँ सम्मान छ उहाँहरूले गर्नुभएको त्यति बेला मैले थाहा भएको छ नि त त्यहाँ नानीलाई त्यो कोठामा छिरेर उसलाई चाहिँ सबै छानबिनदेखि लिएर अब त्यही दिनमै अब जुन त्यसको श्रीमान फरार थियो होइन अब त्यही दिनमै पक्राउ गर्नुभएको छ कति राम्रो सपोर्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम सम्मान छ र त्यो चाहिँ झुन्डिने भए त सामानहरू त्यही हुनुपर्ने त्यो त हामीले भन्दा पनि अब चाहिँ यो हाम्रो पोस्टमार्टम रिपोर्टले बताउला होइन जस्तो अहिले प्रहरीले प्रारम्भिक बयान लिइरहने क्रममा सूर्य श्रेष्ठ भनिने ती श्रीमान अथवा प्रेमी भनौँ होइन परिचय खुलेको त छैन उनले चाहिँ म औषधि किन्न गएँ औषधि किन्न गएर औषधि किनेर ल्याइसकेपछि औषधि खाएर सुतेर उठ्दा फेरि चाहिँ उनी टङ्गिरहेको अवस्थामा देखिसकेपछि मैले हत्तपत्त उनलाई बिस्तारामा ल्याएँ पल्टाएँ त्यसपछि मैले कृत्रिम सास पनि दिने दिएँ अनि त्यसरी बचाउने प्रयास पनि गरेँ तर नसकिसकेपछि ऊ मृत जस्तो महसुस भइसकेपछि म त्यहाँबाट निस्किएको र सल चाहिँ बाटोमा फालेको भन्ने कुराहरू आएको छ यसमा कतिको विश्वास छ तपाईँलाई अघि दिदी र म पनि थियौँ त्यही बालाजुमा उहाँहरूले चाहिँ अनुसन्धान गर्ने क्रममा हामी पनि पुगेका थियौँ हामी पुगेका थियौँ अब उसले त बयान त्यही नै दिइरहेछ हामीले पनि सोध्यौँ अब त्यस्तो छ भने त पहिलो कुरा त प्रहरीलाई जानकारी हुनु पऱ्यो नि त यदि दिलमाया झुन्डिएकै हो भने झुन्डिएको अवस्था थियो भने उसले त प्रहरीलाई बोलाएर ल न मैले यसो यसो यस्तो गर्न खोज्छ मलाई फसाउन खोज्छ यसो गर्नुपर्छ भन्नु पर्थ्यो नि त किन भाग्ने डर नगरेर आफूले गल्ती नगरेको ठाउँमा त डराउन को डराउँछ र होइन मान्छे ऊ श्रीमानको टाउको काटेर चौकी आफै बोकेर गएका छन् श्रीमतीको टाउको काटेर बोकेर गएका छन् होइन भनेपछि उसले त अब सल फालेको सुत्दा देखाएको छ भनेपछि त्यो पनि अनि फेरि मोबाइल पनि साथमा अहिलेसम्म छैन कोसँग छ मोबाइल अहिलेसम्म भेटिएको छैन होइन अब त्यसै गरी उनले मोबाइल पनि फाले कि भन्ने पनि हो त्यो त त्यही हो अब त्यो प्रमाणहरू मोबाइलमा थिए होला
होइन अब धेरै सम्बन्ध उनीहरूका बोलेका रेकर्डहरू पनि थिए होला उसले धम्काएको मेरो विचारमा त उसले एकदमै टर्चर दिने नै हो होइन किनभने धम्काएको कुराहरू त कल रेकर्ड त हुन्छ नै होइन भोलिका दिनमा उसले मारिसकेर पनि त त्यो कल गऱ्यो भने म फस्छु कि भन्ने त्यो तरिकाले चाहिँ त्यसले फालेकै हुनसक्छ होइन नत्र भने त घरमा कोही पनि छिरेको छैन घरमा कोही पनि छैन अब मान्छे मरेको छ अब सुतिरहेको छ मोबाइल छैन अब केले पासो लागेको सामान छैन होइन कुकरभरि भात छ मासु छ तरकारी अचार छ रक्सीको बोतल त्यहीँ छ गिलास छ होइन भन्नुको अर्थ त यो त 100% नै अब उसैले नै पहिलेदेखि अब यातना दिँदा दिँदा अब यसलाई आज चाहिँ सक्छु नै भन्ने तरिकाले चाहिँ उसले चाहिँ त्यो कदम चालेकै हो केटा मान्छेकै गल्ती छ यो चाहिँ हत्या नै हो दिलाको के अरे दिलमायाको जुन फेसबुक आइडीबाट त्यो स्ट्याटस आछ नि दिदी त्यो स्ट्याटसप्रति तपाईँलाई शङ्का छ अब के कुराहरू त टटर टुटु गरेर बोल्ने कुराहरू लेख्दाखेरिमा चाहिँ नानीले नै लेख्यो कि भन्ने पनि छ तर उसलाई चाहिँ फेरि यस्ता ओडहरू यतिले अँध्यारो होइन अनि यस्ता भाषा होइन